चाहिँ हाम्रो साइमनको ग्रुमिङ गर्ने बेला यो चाहिँ मान्छ अलिक हेर्नु पानी छिटाउँदा पनि केही गर्दैन डेजी त डराउँछ बिस्तारै गरिदिनुपर्छ यो चाहिँ मान्छ है डेजी चाहिँ अलिक मान्दैन पानी छिप्काउन त्यही कोर्दा फेरि मात्रै मान्छ यो चाहिँ सिकारी कुकुर शिकार खेलेर आएको पहाडबाट अर्कात यसको चाहिँ भुत्ला पनि निस्किँदैन त्यति धेरै तर पनि अब अर्कोपट्टि बाहिर आइज बाहिर ज्ञानी छ ब्रसबाट कस्तो राम्रो भन्छ यसको बन्दुक पड्को भर्खरै यो चाहिँ भुसिया कुकुर हो स्ट्रिट डग एउटा स्ट्रिट डग छ अर्को जर्मन सेफर्ड छ हाम्रो घरमा मेल हो औजार अब हेर्नु घाँटीको कसरी गर्छु म त्यसको चाहिँ फेरि यो साङ्ली खोलिदिन्छ कि भागिहाल्छ त्यसैले नगरिदिएको ज्ञानी छ हाम्रो साइमन होइन साइमन ज्ञानी यो चाहिँ जुने पनि कुकुरसँग भिडिदिन्छ फेरि पड्को बन्दुक हाम्रो गाउँमा हात्ती आइरहेको छ त्यसैले हात्ती आएर पड्काएको होला तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन है मैले चाहिँ सुनेँ यसको ग्रुमिङ चाहिँ छिट्टै भयो सक्को ग्रुमिङ यसको भुत्ला चाहिँ एउटा पनि आएन यिनीहरू चाहिँ हाम्रो भैँसीहरू पराल यहीँ नजिकै छ त्यहाँको चोर्दै खान्छ